कान्ति प्रका अध्यक्ष कैलाश सिरोया विरुद्ध पक्राउ पुर्जी जारी, नागरिकताको दुरुपयोग गरिरहेको आरोप, सिरोया भेट्न काङ्ग्रेस नेताको लड्को, राजनीतिक परिषद साथ दिएको सिरोयाको दावी, प्रतिपक्षको विरोधका बीच प्रतिनिधि सभाबाट राष्ट्रपतिलाई धन्यवाद ज्ञापन, संसद भित्रै प्रधानमन्त्रीलाई स्कटिङ, मार्शल लगाएर रोस्टमा पुगे नेताहरू, सरकारको नीति तथा कार्यक्रममाथि जेठ 11 गते कि दफावार छलफल हुने, युवा र गगन थापामाथि छानबिन गर्न गृहमन्त्रीलाई काङ्ग्रेसको चुनौती, रवि लामिछाने संसदमा बरबराएको आरोप, संसदमा भइरहेका घटनाहरू, सुखद नभएको एकीकृत समाजवादीका माधव नेपालको भनाई, समाजवादी मोर्चाको भविष्य अन्यलमा एमालेसँग तत्काल पार्टी एकताको सम्भावना नभएको जिकी, राजनीतिक दल विभाजन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता, प्रतिपक्षलाई पेल्दै सरकार, उद्योग मन्त्रीद्वारा 8 कानून संशोधनको अध्यादेश पेश, राजनीतिक गतिरोध अन्त्य गर्न नेपाली काङ्ग्रेस गम्भीर बन्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, बेल घेरेर भए पनि बजेट ल्याउने दावी, लमजुङमा प्रेमिका भेट्न गएका रिमाल 10 दिनपछि मर्स्याङमा मृत भेटिए, घटना शङ्कास्पद देखिएकाले छानबिन गर्न आफन्तको माग, प्रधानमन्त्री प्रचण्डको सम्पत्ति 25 लाख नगद, 5 तोला सुन मात्रै, गृहमन्त्री रविको सम्पत्ति 80 तोला सुन, 20 केजी चाँदी, अरू कुन कुन मन्त्रीको सम्पत्ति कति पुरै जानकारी, बोक्सीको घरले घरेलु बक्स अफिसमा पार गर्यो 10 करोड, अन्तर्राष्ट्रिय फौजदारी अदालतले सामूहिक हत्याको आरोप लगाउन नमिल्ने इजरायलका प्रधानमन्त्रीको तर्क, समाचार सुरु गरौँ। कान्तिपुरका मिडियाका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ पुर्जी जारी भएपछि काङ्ग्रेसका नेताहरूको भेट्न लागेको लड्कोको प्रसङ्गबाट कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोया विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत धनुषाले उनको नाममा पक्राउ पुर्जी जारी गरेको सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले जानकारी दिएका हुन्। सिरोया विरुद्ध जिल्ला प्रहरी कार्यालयले नागरिकता दुरुपयोगको उजुरी परेको थियो। 16 बैशाख 2081 प्रहरीमा परेको जारीमा सिरोया गैर नेपाली नागरिक रहेको र नागरिकताको दुरुपयोग गरिएको आरोप थियो। आफू विरुद्ध प्रहरीमा जारी परेपछि सिरोयाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले गृह मन्त्रालयसँग सिरोयामाथि अनुसन्धान गर्नुपर्ने कारण माग गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोयालाई भेट्न पुगेका छन्। सिरोयालाई भेट्न पूर्व मन्त्री एनपी साउदेखि दीपक गिरी, रामनाथ अधिकारी, बिरबहादुर बोलेर, राजेन्द्र बजगाई, चन्दा चौधरी लगायत कान्तिपुर पब्लिकेसन पुगेका हुन्। जिल्ला अदालत धनुषाले सिरोया विरुद्ध मङ्गलबार पक्राउ पुर्जी जारी गरेको हो। सिरोया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा दोहोरो नागरिकता लिएको आरोपमा जारी दर्ता भएको थियो। काङ्ग्रेस सांसदहरूले राजनीतिक प्रतिशोधका आधारमा सरकारले कारवाही गरे आफूहरूको साथ रहने सिरोयालाई बताएको काङ्ग्रेस सांसद रामहरि खत्रीले जानकारी दिएका छन्। यता आफूमाथि राजनीतिक प्रतिशोध साँधिएको सिरोयाको दावी थियो। उनले भने यस्ता कुनै पनि ब्ल्याकमेलिङ र राजनीतिक ब्ल्याकमेलिङबाट हामी कति पनि विचलित नभई आफ्नो कर्तव्य पुरा गर्छौँ, उनले भनेका छन्। तपाईँको विचारमा पक्राउ पुर्जी जारी हुनु के ठिक या बेठिक के हो जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापामाथि लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा पार्टी तर्फबाट बोल्दै सांसद बद्री प्रसाद पाण्डेले गृहमन्त्री लामिछानेले आइतबार आफ्ना पार्टी सभापति र महामन्त्रीमाथि लगाएको आरोप पुष्टि गर्न आग्रह गरेका हुन्। गत आइतबार गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस सभापति देउवाले आफूलाई 1.5 वर्ष प्रधानमन्त्रीको अफर गरेको र आफूले अस्वीकार गरेपछि संसदमा अवरोध गरेको आरोप लगाएका थिए। काङ्ग्रेसका महामन्त्री गगन थापालाई कृषि अनुदान दुरुपयोग गरेको, विदेशीलाई सूचना बेचेको आदि आरोप लगाएका थिए। मङ्गलबार प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेसँग समय लिएर काङ्ग्रेस सांसद पाण्डेले गृहमन्त्री लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब दिनुको सट्टा बरबराएको टिप्पणी समेत गरे। उहाँ बोल्न उत्रिनु भएन, रोस्टममा लामो समय बरबराउनु भयो, बरबराउनु मात्रै भएन लाखौँ करोड मानिसलाई उहाँले बराल्ने काम पनि गरेको उनले आरोप लगाएका छन्। प्रतिनिधि सभाले राजनीतिक दल सम्बन्धी एनको दोस्रो संशोधन विधेयक फिर्ता पठाएको छ। सरकारले विधेयक फिर्ताका लागि संशोधन पत्राचार गरेको थियो। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गृहमन्त्री रवि लामिछानेले पेश गरेको विधेयक फिर्ता लिने प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले सभालाई सुनाएका छन्। सरकारले प्रतिनिधि सभामा विचाराधीन विधेयक फिर्ता लिएसँगै अब राजनीतिक दल सम्बन्धी नयाँ विधेयक ल्याउने वा संसद अन्त्य भएका बेला अध्यादेश जारी गर्ने बाटो खुलेको छ। एमाले विभाजनका लागि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 20% सांसद वा केन्द्रीय सदस्यले
पार्टी विभाजन गर्न पाउने अध्यादेश ल्याएको थियो। एमाले विभाजनको उद्देश्य सकिएपछि तत्कालीन सरकारले राष्ट्रपतिबाट सो विधेयक फिर्ता गरेपछि राजनीतिक दल सम्बन्धी कानुनको दल विभाजनवाला दफा अहिले निष्क्रिय छ। जसपा विभाजनका बेला एन निष्क्रिय भएकाले नियमावलीमा टेकेर निर्वाचन आयोगले अशोक राई नेतृत्वको जसपालाई दल दर्ताको अनुमति दिएको थियो। त्यसका विरुद्ध उपेन्द्र यादव अदालतमा गएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले आफूलाई सम्हाल्नु पर्ने बताएका छन्। मङ्गलबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै ओलीले काङ्ग्रेसले आफूले भने जस्तै हुनुपर्छ भन्ने अडान राख्न नहुने बताएका हुन्। काङ्ग्रेसले आफूलाई सम्हाल्नु पर्यो, काङ्ग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य मान्यतामा आउनु पर्यो। उनले भने त्यसो भए घेराउकै बीच बजेट आउने हो भन्ने प्रश्नमा ओलीले यसअघि पनि त्यसरी बजेट आएको बताए। घेराउका बीच बजेट आएका छन्, हामीले 12 पल्ट घेराउ गर्दा गर्दै बजेट आएको देख्नु भएको थिएन, ओलीले प्रश्न गरे। 5 जेठमा शीर्ष नेताहरूबीच भएको सहमति अनुसार सहकारीको बजेट अप्रचलनमा छानबिन समिति बन्न सक्ने ओलीले बताए। 5 गते टुङ्गिएको कुरा अनुसार हो भने छानबिन समिति बन्न सक्छ उनले भने। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा भइरहेको घटना दुःखद भएको बताएका छन्। जनकपुरमा मङ्गलबार बिहान समाजवादी प्रेस संगठन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदमा देखिएका घटिरहेका घटना वार्ता र संवादबाट सम्मान गर्नुपर्ने बताए। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् वास्तवमा ती घटनाहरू सुखद छैनन्, वार्ता र संवादबाट ती कुराहरूको समाधान खोज्नुपर्छ। उनले भने नेपालले आफ्नो दल उथलपुथलको राजनीतिमा नरहने समेत दावी गरेका छन्। जसपा नेपाल विभाजित भएर विपक्षी गठबन्धनमा जाँदा समाजवादी मोर्चाको भविष्य के हुने भन्ने दलहरूबीच बसेर छलफल गर्ने उनको भनाइ छ। यद्यपि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालमा केन्द्रमा विपक्षी गठबन्धनमा गए पनि अल्पमत मध्ये सरकारमा एकीकृत समाजवादी छँदैछ, यसबारे भने नेपालले केही बताएनन्। नेपाली काङ्ग्रेसका सांसद आरजु देउवा राणा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाबीच सामान्य भनाभन भएको छ। सङ्घीय संसद भवनको बैठक हलमा जाने क्रममा आरजुले रासोपा सांसद मनिषलाई भेटेर पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्ट जनाएकी थिइन्। मनिषले काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन उनकी पत्नी आरजु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गरेका थिए। आरजुले राजनीतिमा संलग्न नभएको आफ्नो छोरा जयवीरलाई किन मुछेको भनेर सोधेकी थिइन्। जवाफमा मनिषले जयवीरले जग्गा किनेको भनेर आएका समाचारप्रति इङ्कित गर्दै यत्रो सम्पत्ति कहाँबाट आयो भनेर सोधेका थिए। आरजुले यस्ता गलत प्रचार नगर्न आग्रह गरिन्। मनिषले यदि गलत भए कानुनी उपचारमा जानुस् भन्ने जवाब फर्काएका थिए। त्यसपछि भने आरजु रिसाइन, उनले त्यसो रविश अनावश्यक बेकारको कुरा नगर्नुहोस् भनेकी थिइन्। एक सांसदका अनुसार मनिषले भने यस्तो भाषा प्रयोग नगर्न आग्रह गरेका थिए। राष्ट्रपा सांसद मनिषले पनि आरजु र आफ्नो सामान्य भनावन भएको स्वीकार गरेका छन्। प्रेमिका भेट्न भन्दै रातारात घरबाट हिँडेका लमजुङ वेश नगरपालिका 6 तल्लो मकै डाँडाका 20 वर्षीय हरिराम रिमाल 10 दिनपछि मृत भेटिएका छन्। वेश नगरपालिका 6 बेलौती बिसौनी नजिकै मर्स्याङदी नदी किनारमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोमबार अपरान्ह 4:30 बजेतिर मर्स्याङमा शव रहेको भन्दै स्थानीयले खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मिनबहादुर खले, अनुसन्धान अधिकृत थानेश्वर चपागाई, सशस्त्र प्रहरी नायब उपरीक्षक खेमनाथ शर्मा सहितको टोलीले ढुङ्गाको सहायताबाट शव निकालेका थिए। उक्त स्थानबाट गत वैशाख 28 गते रातदेखि हराइरहेको रिमाल खोजीका लागि परिवारले प्रहरीमा खबर गरेको थियो। प्रहरी स्रोतका अनुसार गत वैशाख 28 गते राति 10 बजेतिर घरबाट बाडा गाउँमा रहेकी प्रेमिका भेट्न भन्दै गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रिमाललाई बाडा गाउँमा पुगेर बुझ्दा समेत त्यहाँ नभेटिएपछि आफन्तले प्रहरीमा खबर गरेका थिए। बाडा गाउँ जाने बाटो बेलौती विश्वणीको झोलिङ्गे पुल मुखसम्म साथी लिएर गएको र उनले भोलिपल्ट बिहानै फर्कने भनेर साथीलाई फिर्ता पठाएकोमा त्यसपछि उनी बेपत्ता भएको पारिवारिक स्रोतले बताएको छ। चितवनको कुरिन्टारमा आज बिहान माइक्रोबस र टिप्पर ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मुगलिङका अनुसार 23X6610 नम्बरको माइक्रोबस र 24X6617 नम्बरको ट्रिपर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 कुरिन्टारमा ठोकिँदा माइक्रोबसमा रहेका 13 जना यात्रु घाइते भएका हुन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। 12 जनाको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। 1 जनालाई काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि कुरिन्टारमा केही सडक अवरुद्ध भएको थियो, अहिले सहज रूपमा गाडी चलिरहेको प्रहरीले जनाएको छ। सरकारले मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डले आफूसँग ब्याङ्कमा नगद 25 लाख रुपियाँ रहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा सदस्यको हैसियतमा पाएको 25 लाख रुपियाँ एभरेस्ट ब्याङ्क लिमिटेडमा रहेको प्रचण्डले देखाएका छन्। यस्तै सीता दाहालको नाममा चितवनको भरतपुर 14 कट्ठा जग्गा रहेको सीताकै नाममा भरतपुर 12 1 कट्ठा अंशबाट प्राप्त भएको उनले जनाएका छन्। यसबाहेक प्रचण्डसँग अन्य सम्पत्ति नरहेको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा राखिएको विवरण अनुसार मन्त्री श्रेष्ठको गोर्खा सिरानचोक 8 करिब 38 रोपनी पैतृक सम्पत्ति रहेको छ। त्यो पनि 2058 सालमा पार्टीमा हस्तान्तरण गरेको घोषणा गरेको नारायणकाजी श्रेष्ठको सम्पत्ति विवरणमा उल्लेख
उल्लेख गरिएको छ। सिहंदरबार स्थित रावा बैंकको खातामा तलब सुविधाको 1,22,918 रुपियाँ मौजदा छ। सवारी साधनको नाम अध्यक्ष प्रचण्डले प्रयोगका लागि चढ्न दिएको महेन्द्र गाडी रहेको श्रेष्ठले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। गृहमन्त्री रवि लामिछानेको भने 80 तोला सुन र चाँदी रहेको उनले उल्लेख गरेका छन्। केके अधिकारी स्टार बक्सिङको घरेलु बक्स अफिसमा 10 करोड रुपियाँ ग्रसको आँकडा पार गरेको छ। चौथो हप्तासम्म कुल कलेक्सन 11 करोड हाराहारीमा रहेको उनले जानकारी दिन्। यो कमाइसँगै बक्सिङको घर 2081 सालमा 10 करोडको आँकडा पार गर्ने पहिलो नेपाली फिल्म बनेको छ। तेस्रो सातासम्म हामी 10 करोड जतिमा थियौँ, फोर्थ विकेन्डमा 11 करोड हालमा पुगेका छौँ। केकीले भनिन्, फिल्मले 4 सप्ताहन्त आकर्षक कमाई गर्यो। केकीको सृजना गरेको फिल्म उनले निर्माण गरेको पहिलो फिल्म समेत हो। यति मात्र होइन, 1 करोड रुपियाँभन्दा कम बजेटमा बनेको यो फिल्म सर्वाधिक नाफा गर्ने मध्येको फिल्म समेत बनेको छ। नेपाली समाजको बलियो मनोवैज्ञानिक एसोसिएसन फ्याक्टर बोक्सी कुप्रथाबारे बनेको यो फिल्मलाई विशेष गरी महिला र पारिवारिक दर्शकले हेरेका थिए। नेपालमा सुपरहिट भएपछि विदेशमा समेत यसको माग बढेको थियो। बिहिबारदेखि बक्सीको घरका लागि चुनौतीपूर्ण हुन सक्ने देखिएको छ। बिहिबार फर्की फर्की र पूजा सार्की प्रदर्शन तयारीमा छन् भने शुक्रबारदेखि हलिउडको प्रतीक्षित म्याड म्याक्स फ्युरियोआ रिलिज हुँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले आफू र हमासका शीर्ष नेताहरूलाई पक्राउपरि जारी गर्ने माग गरेकोमा आक्रोश व्यक्त गरेका छन्। नेतन्याहुले लोकतान्त्रिक इजरायललाई सामूहिक हत्याराको रूपमा तुलना गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको बिबिसीले जनाएको छ। यसअघि आइसिसी प्रमुख अभियोजक कर्मिर खानले इजरायली प्रधानमन्त्री नेतन्याहु र रक्षा मन्त्री योम गालन्टानलाई गाजामा युद्ध अपराध गरेको आरोपमा पक्राउपरि माग गर्नुभएका थिए। हमासका राजनीतिक नेता इस्माइल हनन यसका सैन्य प्रमुख मोहम्मद डेफरलाई पनि पक्राउ गर्ने तयारी रहेको खबरमा उल्लेख गरिएको छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।